30,300 जना संक्रमित होइन, त्यो गलत हो। त्यो एस्टिमेटेड नम्बर त्यति संक्रमित त्यति जना एचआईभमा हुन सक्छ, संक्रमित हुन सक्छन् भन्ने त्यो अनुमानित डेटा हो, त्यति नै संक्रमित भन्ने चाहिँ होइन। अनि त्यो डेटा पनि कसरी फाइन्ड आउट गर्दै भन्दाखेरि हामीसँग चाहिँ विभिन्न किसिमको यो विश्वबाट नै युएन एड्सहरूले चाहिँ युएन राष्ट्रहरूको एउटा निकाल्ने प्रोजेक्सन गर्ने एउटा म्याथमेटिकल सिस्टम मेथड हुन्छ, त्योबाट निकाल्दा चाहिँ हाम्रो त्यति हुन्छ कि भनेर हाम्रो हाम्रो त्यो अनुमानित मात्रै हो। अब बाँकी भएको तपाईँको कुन समूह चाहिँ बढी रिस्कमा छ भन्नुहुन्छ भने, हामीसँग भएको समूहहरूमा रिस्कमा चाहिँ अहिले धेरै धेरै रिस्क भनेको चाहिँ टिजीहरू ट्रान्सजेन्डरहरूकोमा चाहिँ बढी राखेको छ हामीले, होइन, उहाँहरूलाई रिस्कमा राखेको छौँ। फिमेल सेक्स वर्कर्सहरू हुनुभयो, त्यसपछि ड्रग युजर्सहरू, अब त्यस्तो भनेर ठ्याक्कै छुट्याउन सकिँदैन। किन भन्नुहुन्छ भने अब अहिले माइग्रेन्ट पनि त्यत्तिकै आइरहेछ, होइन, त्यसले गर्दाखेरि रिस्क हाइली रिस्क भन्यो भने चाहिँ तिनीहरूमा बढी मात्रामा देखेको छ, तर अरूमा पनि छन् त छ भनौँ न। अब त्यस्तो हाई रिस्क भनेर त्यही हो, टिजी ट्रान्सजेन्डरहरूलाई चाहिँ लिन सकिन्छ। एचआइभीमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि, एचआइभी भनेको अरू रोग जस्तो होइन, यो अलि डिफ्रेन्ट हुन्छ। यसमा चाहिँ हामीले अस्ति नै हामीले निकालेको 30,300 चाहिँ अनुमानित सङ्ख्या भनेको चाहिँ त्यति सङ्क्रमित हुन सक्छन् कि भनेर निकालेको, त्यो त त्यसो त अब त्यहाँ भएको भनौँ न, मैले अघि भने ट्रान्सजेन्डरहरू भयो, ड्रग युजर्स भयो, उनीहरूको आफ्नै कम्युनिटी छ, उनीहरूसँग लाखौँ लाग्छन् नि, त्यो त नेपालमा 1,00,000 जान्छन् छ ट्रान्सजेन्डरहरूको सँग अनुमानित, उनीहरूको ड्रग युजर्स त्यस्तै धेरै छ भनेपछि उनीहरू कति छन् भनेर त अहिले एक्ज्याक्टली त भन्न सकिँदैन, किनभने सबै ड्रग युजर्सहरू एचआइभी पेसेन्ट होइन, सबै ट्रान्सजेन्डरहरू एचआइभी प्रेरित होइन, मतलब सङ्क्रमित होइन, उनीहरूबाट पनि हुनसक्छन्, त्यसमा उनीहरूबाट पनि त्यो नम्बरमा चाहिँ उहाँहरूको पनि नम्बर हुनसक्छ, तर त्यो भन्नाले उहाँहरू नै यतिजना हुनुहुन्छ र यति छ भनेर चाहिँ त्यो भन्न चाहिँ सकिँदैन। अहिले हामीले देखेकोमा अब कति पर्सेन्ट चाहिँ उहाँहरूबाट आएको छ भन्ने, त्यही भएर त मैले भने धेरै पर्सेन्ट चाहिँ 4-5% बढी देखेको भएरै हामीले ट्रान्सजेन्डरहरूलाई चाहिँ हाई रिस्क भनेर मान्या छौँ। द्याट डजन्ट मिन कि तपाईँको 30,000 5% होइन, उहाँहरूको आफ्नै पपुलेसन छ, 1,00,000 जान्छ, तपाईँ रेकर्डेड पनि छैन। किन भन्नुहुन्छ भने सबैजना अगाडि आउँदैन नि त, म ट्रान्सजेन्डर हुँ, उहाँहरूकोमा सबभन्दा धेरै छ कम्प्लिकेसन्स छ, यो समाजमा बरु ड्रग युजर्सहरू अब अरू फिमेल सेक्सुअलहरू आउन सक्ला, ट्रान्सजेन्डर खुलेर बजारमा आउन सक्दैन नि त, म थर्ड जेन्डरको हुँ भनेर हो। त्यसैले गर्दा त्यो समस्याले गर्दाखेरि उहाँहरूको पनि हिडन पपुलेसन छ। अब तपाईँले भनेको जस्तोमा चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ के थियो भने, लास्ट टाइम म त्यसलाई अझै बिर्स, 30,300 चाहिँ हाम्रो अनुमानित भयो, यसमध्येमा हामीले तत्कालीन है, अहिले त अलिक बढिया छ, तत्कालीन अवस्थामा नियरली 20,000 उपचारमा ल्यायौँ। अब भनेपछि यही अनुमान अनुसार जाने हो भने पनि 10,000 समवेयर कतै सोसाइटीमा लुकिरहेछ। अब हाम्रो काम त हामीले भनौँ न पिआइडी मतलब ड्रग युजर्सहरूलाईले कहिले चाहिँ तिनीहरूमा एचआइभी होला, अथवा भनौँ न ट्रान्सजेन्डरहरू तिनीहरूलाई कहिले एचआइभी होला भनेर त बसेर त कतिजना होला भनेर खोजेर, अथवा फिमेल सेक्सर्सहरू कतिजना चाहिँ एचआइभी हुन्छन् बसेर त हुँदैन। त्यस कारण हामीले के गर्छौँ भने यो जुन नम्बर छ अनुमानित नम्बर, त्यो नम्बर पुर्याउने कोसिस गर्छौँ। अनुमानित भनेपछि यति हुन्छन् भनेपछि यही सम नम्बरमा सबैजना इन्क्लुड छन् नि त, तसर्थ यही 30,300 20,000 उपचारमा आइसक्यो भने 10,000 चाहिँ हामीले खोज्नुपर्छ। हाम्रो च्यालेन्ज भनेको अहिले 10,000 खोज्ने हो भनेको, चुनौती भनेको यो बाहिर लुकेर बसेकोलाई चुनौती भनेको यस्तो छ। मैले अस्ति पनि सबै सधैँ म भन्दै आइरहेको छु, हाम्रो सरकार एचआइभी यो ट्रिटमेन्टको कन्टिन्युम सुरुदेखि अन्तसम्ममा चाहिँ कस्तो हुन्छ भने, पहिला गएर कहाँ छ भनेर पत्ता लगाउने हुन्छ, पत्ता लगेपछि उनीहरूलाई काउन्सिलिङ गरेर ट्रिटमेन्टमा ल्याउने हुन्छ, ट्रिटमेन्टमा ल्याइसकेपछि उनीहरूलाई औषधि खाएर बसिरहने वातावरण दिनुपर्छ हाम्रो, किनभने औषधि एकचोटि लिएर ठिक हुने कुरा होइन, त्यो औषधि चाहिँ लङ टर्म खानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अघि तपाईँको प्रश्नमा भन्यो भने त्यो लुकेर बसेकोलाई के गर्नुभएको छ भनेर भन्नुहुन्छ भने, अहिले हामीले अस्ति झन्डै 20,000 जति ट्रिटमेन्टमा छ भने अहिले हामीले 25,000 जति ट्रिटमेन्टमा ल्याइसक्यौँ। अब भन् चाहन्छौँ पति हामीसँग 5,000 6,000 मात्रै लुकेको अनुमानित हुनसक्छ अबको हेर्दाखेरि, तर त्यो भन्नेको मतलब चाहिँ अहिले फेरि अहिले यो सालको प्रोजेक्सन आउन रिजल्ट आउन बाँकी छ, त्यसले 30,000 नदेखाउन पनि सक्छ, त्यो नम्बर पनि बढ्न सक्छ नि त, होइन, किनभने एक्टिभिटिजहरू विभिन्न समूहको आफ्नो एक्टिभिटिजहरूले गर्दाखेरि त्यो सङ्ख्या त हुनसक्छ नि त, त्यो त प्रोजेक्सन गरेर निकाल्ने हो, त्यो सङ्ख्या हाम्रो अहिले चाहिँ बढ्ने भयो। अब यसको लागि के गर्ने भन्दाखेरि हामीले चाहिँ हामीले गर्ने भनेको चाहिँ गाउँ, अब जस्तै प्रिभेन्सन प्रोग्राम भनेको हाम्रो होइन, एनजिओ सेक्टरले हेल्प गर्छ,
प्रिभेन्सन प्रोग्राममा चाहिँ हाम्रो सोसियल मोबिलाइजर्सहरू हुन्छन्, समाजमा काम कम्युनिटी वर्कर्सहरू, उनीहरू गएर गाउँ गाउँ घरमा गएर शिक्षा दिने, उनीहरूलाई केही हुँदैन एचआइभी भनेको भनेर सिकाउने, अनि त्यहाँबाट उनीहरूलाई चाहिँ बाहिर आउने वातावरण दिने एउटा त्यो छ भने, औषधि र ट्रिटमेन्ट टेस्टिङ हाम्रो फ्री नै छ, सरकारले गरिरहेछ, त्यसपछि उनीहरूलाई खाइरह तिमीले चाहिँ खाइरहनु पर्छ है एकचोटिले हुँदैन भनेर, फेरि अर्को समूह छ जसले चाहिँ उनीहरूलाई त्यसमा राख्न मद्दत गर्छ हो, त्यसैमा चाहिँ सस्टेन गर्ने एउटा प्लानहरू भइदिएदेखि चाहिँ उनीहरूलाई माम खाने अब सर विभिन्न योजनाहरू त छ, जस्तै बच्चाहरूलाई 1,000 दिन्छ होइन, न्युट्रिसनको सामानहरू वितरण गरिन्छ, तर त्यतिले इनफ छ म भन्दिनँ, उनीहरू औषधि खाइरहन र उनीहरू एकचोटि आएको व्यक्तिलाई ती रगान रिटेन गरेर राख्न क्या त्यहाँ औषधि खाँदै उनीहरूलाई सधैँभरि राख्नको लागि चाहिँ यो चाहिँ नेपाल सरकारसँगै चुनौती छ, उनीहरूलाई सस्टेन हुने किसिमको साना सातिना तालिमहरू दिनुपर्छ भन्नेमा म छु। अहिलेसम्म हामीले त्यसरी तालिम सानो तिनो एक दुईवटा एनजिओहरूले सुरु गर्नु भएको छ, तर यसलाई व्यापक रूपमा लानुपर्छ भन्ने मेरो भनाइ छ। 1995 हो हाम्रो होइन 2030सम्ममा ग्लोबल्ली हाम्रो सरकारले पनि कमिटमेन्ट दिएको त्यसको लागि चाहिँ हामीले अहिलेसम्म हामीले मैले भने त्यो तिनवटा पिलरै हो 95 भनेको। त्यसमा चाहिँ हाम्रो पहिलो र दोस्रोमा चाहिँ हामी नियरली धेरै अगाडि नै छौँ, एकदमै 86 र 85 पुगिसकेका छौँ होइन, हामी पुग्छौँ यही हिसाबले जस्तो काम गरिरहेको छौँ त्यो हिसाबले पनि यसमा चुनौती म त्यति धेरै देख्दिनँ। तर चुनौती भनेको कहाँ छ भने एकचोटि औषधि लिन आइसकेपछि खाइरहँदैन, उसले छोडिदिन्छ, नियम त भनौँ सस्टेन भइरहँदैन, रिटेन भएर बस्दैनन्। त्यो किन भन्दा एक त समाजको डर होइन, थाहा पाउँछ होइन भनेको बेलामा औषध लिन नआउने, अरूसँग लुकेर आउनुपर्ने, त्यस कारण समय ग्याप हुने, अब ग्याप गरेपछि त त्यो त फेरि कन्टिन्यू त मान्न सकिँदैन। त्यस्तो छ भने अर्को औषधि खाँदाखेरि उनीहरूलाई सामाजिक वेमा अरू न्युट्रिसन सपोर्टहरू अरू चिजहरू र एउटा कस्तो हुन्छ नि हाम्रो जस्तो सोसाइटीमा मलाई एचआइभी छ म औषध लिन जान्छु भनेपछि उसलाई बाँच्ने उपाय पनि चाहिन्छ कि, घर परिवारले नहेर्दा पनि म बाँच्न सक्छु भन्ने उसको क्षमता विकास पनि गर्नु पऱ्यो। त्यसले गर्दाखेरि बच्चा बच्चीहरूलाई यसमा चाहिँ पोलिटिकल कमिटमेन्टको एकदमै जरुरत छ, हामीले मात्र गरेर हुँदैन। जस्तै यो हाम्रो सिटिभिटीले यङ्स्टर्सहरू जो छ 18 वर्षभन्दा माथिकोलाई ट्रेनिङ दिने, 10 क्लाससम्म त पढ्छन् नि, त्यसपछि पढ्ने पैसा हुँदैन किनभने यो नै अलि निम्नमा बढी देखिया छ निम्न स्तरकोमा, एउटा कुरा त्यो। दोस्रो कुरा महिला फिमेल सेक्स वर्कर्सहरू पनि कोही रहरले भए हुँदैन, उनीहरूलाई चाहिँ तिमीलाई एउटा सानोतिनो जब दिन्छु मतलब एउटा सिप सिकाउँछु भनेर सरकारले सिपमूलक तालिमहरू पनि सञ्चालन गर्न सक्यो। नट ओन्ली सरकार, सबैको हाम्रो चाहियो नि त एउटा सबैको प्रतिबद्धता, जुन एनजिओजहरू लागेको छ सबैजनाले मिलेर त्यो किसिमको तालिमहरू दियो भने म सक्षम छु भनेर आफ्नो ज्यान बचाउन त मान्छे अगाडि आउँछ नि त होइन। अनि औषधि पनि खाइरहन्छ, यहाँ त कस्तो हुन्छ भने औषधि दियो औषधि खाऊ चाहिँ भन्छौँ, त्यसपछिको न्युट्रिसनहरू हुँदैन, उसको जागिर हुँदैन, उसको बच्चा बच्ची हुन्छ, पढ्नुपर्ने हुन्छ, अनि भताभुङ्ग हुन्छ कि, आउँछन् अनि एकचोटि जान्छन् सिट दियो अनि यतिसम्मको मेहनत हाम्रो भन्दा पनि मान्छे बचाउने हाम्रो प्रयास अनि त्यो विफलै रहन्छ। त्यसले गर्दा अहिले यसमा चाहिँ ठुलो चुनौती चाहिँ तेस्रो पिलरमा छ हामीलाई। तेस्रो पिलर भनेको चाहिँ हाम्रो देशलाई नै ठुलो च्यालेन्ज छ, त्यसलाई चाहिँ प्रयोग गर्नलाई मेरो विचारमा पोलिटिकल कमिटमेन्ट इज मस्ट चाहिन्छ। त्यो चाहिँ सामाजिक लाञ्छना र विभेद भनेर त यो ट्रान्सजेन्डरहरूमा त झन् अति नै छ हेर्नुहोस्, उनीहरू औषधि लिन पनि एआरटी सेन्टरसम्म जान सक्दैन कि, उनीहरूलाई हामी सोसियली जब हामीले हाम्रो समाजलाई नै शिक्षित बनाउँदैनौँ यो भनेको के पनि होइन भनेर शिक्षा दिन सक्दैनौँ, तबसम्म त त्यो त एटिट्युडको कुरा भयो नि, मान्छेलाई 1 नम्बर 2 नम्बर 3 नम्बर सुधार गर्ने कुरा त होइन, समाजै विकास मतलब सुधार हुनु पऱ्यो नि त, त्यो चिज भनेको के पनि होइन, उनीहरूलाई अगाडि आउन देऊ गर्न देऊ भनेर म जानु पऱ्यो। सेफली तिमीहरू सेक्सुअल फिमेल सेक्स वर्कर्स छ भने सेफ्टी कताबाट हुन्छ भनेर आनन्दले हामीले प्रचार प्रसार गरेर गर्न सक्यो भने, पुलिस प्रशासनले यसमा साथ दियो भने र एजुकेसन के बच्चादेखिको हाम्रो घरमा भएका छोरा बाबु नानीहरूलाई पहिलेदेखि नै घरमा भएको फिमेलहरूलाई समाजलाई एजुकेट गर्न सक्यौँ भने चाहिँ सामाजिक लाञ्छना कम हुन्छ होला, त्यसपछि त मान्छे खुलेर आउँछ अनि ट्रिटमेन्ट भइहाल्छ नि त्यो त, अनि ट्रिटमेन्टमा आएकोहरू पनि सस्टेन हुन्छ। जस्तै भनौँ एउटा परिवारमा छोरीलाई छ ऊ लुकेर जचाउन आउँछ, खुलेर आउने सँगै अत्यन्तै निन्छ, आइपुग्छ, कहिले पनि एउटै ठामकोले औषधि लिँदैन, यहीं काठमाडौँ काठमाडौँ भक्तपुर जान्छ, भक्तपुर ललितपुर जान्छ, अनि उसको घरमा कार्यक्रम भएको दिन ऊ आइदिँदैन किन त्यहाँ थाहा हुन्छ। तर यसको साटो कुनै पनि बाबुआमाले खुलेर ल नहुनु पर्ने थियो, प्रिकसन लिनुपर्ने थियो, लिएन, तर भयो अब
भनेर यसलाई अरू रोगलाई जस्तो गरेर हटाउन सके त आखिर हामी पटक पटक अब पनि यो एरामा आएर पनि हामी भन्दैछौँ कि एचआइभीले मान्छेलाई नर्मल जीवन बाँच्न सक्छ ऊ औषधि खाएमा भनेपछि कुनै पनि हिसाबले लाञ्छना र भेदभाव नगरिदिने हो भने समाजमा चाहिँ खुलेर आउँछ र हामीले ट्रिटमेन्ट गर्न सक्छौँ कि त्यस त्यो यो थर्ड पिलरलाई चाहिँ भाइरल लोड आफ्नो ठाउँमा छ टेस्ट गर्नेको एउटा पार्ट छ भने अर्को सामाजिक इस्युले नै हो यसलाई असर पारिरहेको कि तराईमा बढियो र हाम्रो नेपालमा पुरुषै छ त्यो पुरुषमा पनि मैले चाहिँ अलिकति के भन्छु भने अब बाहिर नआउने कारणले लुक्या होला फिमेलहरू म मान्दिनँ कि पुरुषै मात्रै बढी छ भनेर तर अहिलेको देखाएको डेटाले पुरुषकै सङ्ख्या बढी छ र तराई एरिया रिजनमा चाहिँ बढी छ मृत्युदर त ड्रास्टिकली घटेको छ जब सुरु भयो उपचार जब सरकारले दिन थालेदेखि अहिलेसम्मको यो विगतको दिनहरूमा नेपालमा एचआइभी पत्ता लगाएको बाट आजसम्म 30-31 वर्ष भइसक्यो त्यति वर्षभित्रमा चाहिँ हाम्रो मृत्युदर चाहिँ अहिले आएर 600-700 सीमित भएको छ जो बच्चा पाउन चाहनुहुन्छ तर एचआइभी सङ्क्रमित हुनुहुन्छ भने उहाँले बच्चाको प्लान गर्नुभन्दा अगाडि एकचोटि एआरटी केन्द्रमा गएर काउन्सिलिङ गरेर आफ्नो टेस्ट गरेर हेर्ने र त्यो कन्ट्रोलमा छ भने उहाँहरू प्रेग्नेन्सी बियर गर्न सक्नुहुन्छ पहिलो कुरा दोस्रो कुरा त्यसपछि त्यसरी जन्मेको बच्चा थ्रु आउट अन्डर क्योरै हुन्छ अन्डर हाम्रो सुपरभिजनै हुन्छ स्वास्थ्यकर्मीको उसको ठिक हुन्छ त्योभन्दा अगाडि जसलाई भइसकेपछि थाहा भयो भनौँ न म प्रेग्नेन्ट छु दान मलाई थाहा भयो एचआइभी भयो अब के गर्ने भन्यो भने उसले रेगुलरली औषधि लिनुभयो भने 2% मात्रै सम्भावना हुन्छ बच्चामा सर्ने नभए सर्दैन त्यसलाई हामीले सर्दैनमै लिन्छौँ ढुक्क भएर पाउनुहोस् भन्छौँ किनभने अत्यन्त न्यून पर्सेन्ट मात्रैलाई चाहिँ बच्चा प्लासेन्टाबाट जान्छ तर औषधि टाइममा खानु पऱ्यो भाइरल लोडलाई ब्यालेन्समा राख्नु पऱ्यो त्यसै गर्दा जब म सङ्क्रमित छु र मलाई म प्रेग्नेन्ट भएर थाहा पायो ऊ तुरुन्तै नै सम्पर्कमा जानु पऱ्यो होइन जसले चाहिँ प्लान गर्छ उसले चाहिँ बिफोर द्याट चाहिँ प्रिफोर मतलब गर्भवती हुनुभन्दा पहिले नै गएर सम्पर्क गर्यो भने चाहिँ सर्नु सक्दैन अब सरिसके बच्चाको बाट पनि औषधि खाएर भाइरल लोडलाई कन्ट्रोलमा ल्याउने हो भने 2% ए मिनिमल पर्सेन्ट छ त्यो त्यो सर्ने सम्भावना 2 वर्षदेखि मैले पनि अन्तर्क्रिया गरेँ होइन त्यो अन्तर्क्रियाबाट एचआइभी एड्सको डेफ December 1 अनि हत्सेवाद भए December 2 अलिअलि न्युज आउने भयो अथवा प्रिभियस नाइट भनौँ न इभमा 30 नोभेम्बरमा अलिकति न्युज आउने भयो त्यसपछि त्यसलाई फर्काएर पनि कसैले पनि हेर्ने गरेन कि त्यसले गर्दा मैले चाहिँ योपालि अलिकति त्यो हिसाबमा नगएर सेन्सिटाइज गर्नु पऱ्यो भनेर योपालि चाहिँ अब त्यही त हो हाम्रो नेपालीको सबैको सरकारलाई भएको बजेट अत्यन्त न्यून छ एनजिओ सेक्टरहरूसँग मागेको उनीहरूसँग पनि छैन भने अब जति बजेट छ त्यतिले मैले त चाहेको थिएँ ठुलो युवाहरूलाई जम्मा गरेर ठुलै किसिमको कार्यक्रम गरौँ भनेर त्यसलाई बजेट पुग्दैन भन्ने भएपछि हामीले चाहिँ कसरी गर्दैछौँ भने 30 चाहिँ हामीले एउटा प्यानल डिस्कसन गर्दैछौँ अनि क्यान्डल लाइट गर्छौँ वकथोन गर्छौँ वक फर एड्स भनेर नयाँ टाइटल राखेर 7 एचआइभी एड्सको दिन यहाँ जम्मा भएर अनि यहाँबाट एक फन्का लाएर प्रभात फेरि जस्तो गरेर घुमेर आएर यहाँ आउँछौँ जसरी हुन्छ मान्छेहरू भेला पारेर उहाँहरूलाई चाहिँ एचआइभी डेको बारेमा गर्ने भन्ने छ एउटा त्यही त्यति छ हामीसँग योपालि धेरै कार्यक्रमहरू छैन केन्द्रमा त यहाँबाट बजेट गा हुन्छ हामीले स्लोगन बनाउँछ अङ्ग्रेजी स्लोगन हुन्छ त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर सबैको समानता सहभागिताको लागि भनेर बनाएर पठाउँछौँ उहाँहरूलाई पहिले नै बजेट गएको हुन्छ त्यो बजेटको आधारमा अब यहाँबाट गएको बजेटमा मात्रै नभएर सङ्घ प्रदेशले पनि त हाल्नु पऱ्यो नि आफैले उहाँहरूले गरेर उहाँहरूले आफ्नो हिसाबले तयारीका साथ मनाउनुहुन्छ सङ्क्रमण दर दुईवटा हुन्छ सधैँभरि कन्फ्युजन हुन्छ यो एचआइभीमा चाहिँ के हुन्छ भने पहिल्यैदेखि आइरहेको भएर सङ्क्रमण दर त बढेकै राम्रो हुन्छ है हाम्रो दर चाहिँ होइन कि सङ्क्रमितको सङ्ख्या किन भन्नुहुन्छ भने हामी 30 वर्षदेखिको अकुमुलेट हुन्छ नि त मान्छे त मर्दै त हुँदैन औषधि खाएर झन् हामी दीर्घजीवी उहाँहरूलाई लामो जीवन दिँदैछौँ एडिसनली हुँदै जान्छ सो नम्बर विल इन्क्रिज रेट चाहिँ तल जान्छ के रेट चाहिँ हरेक वर्ष रेट चाहिँ तल जान्छ नम्बर चाहिँ माथि जान्छ है त्यो चाहिँ अलिकति बुझ्नुपर्छ नम्बर त माथि जानैपर्छ गएकै राम्रो हाम्रो लागि चाहिँ होइन किनभने हरेक वर्षको अकुमुलेट हुन्छ रेट दर रेट चाहिँ घट्छ घट्न त एकदमै धेरै अहिले त 0.3% मात्रै छ एकदम कम छ सङ्क्रमितको हुने दर चाहिँ यो सबैको डेटा चाहिँ हजुरहरूलाई चाहिँ वेबसाइटमा सबै राम्रोसँग हामीले राख्दा फ्याक्सिट बनाउँछौँ त्यही सबभन्दा ठुलो काम हाम्रो सरकारले गर्ने फ्याक्सिट भनेर वर्ष दिनभरिको फ्याक्सिट बनाउँछौँ त्यो चाहिँ हाम्रो वेबसाइटमा हामी अपलोड गरेका हुन्छौँ त्यही चाहिँ हेर्नुहोला भने एचआइभी डिजिज जुन छ रोग लागि मतलब सङ्क्रमित हुन्छ त्यो रोग पनि भन्न मन पराउनुहुन्न
जो संक्रमित हुन्छ एउटा त पहिलो मलाई भन्न पर्छ किन डायबिटिज हुन्छ हार्टको डिजिज हुन्छ किडनी प्रब्लम हुन्छ सिमिलरली एचआईभी पनि एउटा भाइरसभित्र गएको कोरोना आयो गयो भाइरस त भित्र गयो नि होइन हेपाटाइटिस पनि भाइरसै हो भनेपछि यो पनि एउटा भाइरसको रूपमा लिइदिनु पऱ्यो यसमा हेय दृष्टि सबभन्दा बढी स्टिग्मा एन्ड डिस्क्रिमिनेसन कम गर्नु पऱ्यो सबभन्दा समाजलाई हामीले शिक्षित गर्नु पऱ्यो अर्को भनेको चाहिँ सरकारको कमिटमेन्ट अलिक बढी हुनु पऱ्यो किनभने एचआइभीलाई चाहिँ हामीले राम्रोसँग हेरेनौँ भने हाम्रो कि पपुलेसन भनिन्छ जो त्यो सङ्ख्या त्यो वृद्धि भयो भनेदेखि चाहिँ अनि फेरि यताबाट हामीले कमिटमेन्ट गर्न एकदमै च्यालेन्जिङ हुन्छ कमिटमेन्ट केमा कमिटमेन्ट चाहनुहुन्छ भन्दा पैसा मात्रै कमिटमेन्ट होइन पैसा त सरकारले उपचारलाई दिइरहनु भएको छ मैले भनिहालेँ नि सस्टेन गराउनलाई कमिटमेन्ट हुनु पऱ्यो स्कुलहरूमा कमिटमेन्ट हुनु पऱ्यो शिक्षासँग स्वास्थ्यसँग महिला विकाससँग सबै जति पनि हुन्छ नि तिनीहरू सबै हाम्रो इन्टरसेक्टरल इन्टरमिनिस्ट्रियल हामी कोअर्डिनेसनमा काम गर्नको लागि त पोलिटिकल कमिटमेन्टकै जरुरत पर्छ त्यो चाहिन्छ त्यो भएमा चाहिँ हामी गर्न सक्छौँ र अर्को थर्ड भन्नै पर्ने मोस्ट इम्पोर्टेन्ट चाहिँ एचआइभी जी भनेको एउटा भाइरस हो यो भाइरसभित्र आएर औषधि खाएर नर्मल गर्न सकेमा न त यसबाट सर्छ न त यसबाट ज्यान जान्छ त्यसले गर्दा यसबाट हामी नर्मल लाइफ बिताउन सक्छौँ त्यो चाहिँ औषधि खाएपछि त जसरी अरू छ त्यस्तै हाम्रो एचआइभी पनि नर्मल हुनसक्छ भन्ने छ त्यसरी चाहिँ त्यसले गर्दा त्यो भएकोबाट नडराउनुहोस् अगाडि आउनुहोस् आफूलाई डिस्क्लोज गर्नुहोस् अगाडि आउनुहोस् औषधि लिनुहोस् र औषधि खानुहोस् नर्मल जीवन बिताउनुहोस् भनेर भन्न चाहन्छु